दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आम जनता सरकार र प्रतिपक्षीको खोजी गरिरहेका छन्। सरकार आम जनताका लागि हामी 24 घण्टा सेवा दिन तयार छौँ भनिरहँदा आम जनताले सरकारको उपस्थिति महसुस गर्न सकिरहेका छैन। यता सरकारले सही तरिकाले काम नगरिरहेको अवस्थामा संसदीय प्रणालीमा प्रतिपक्षीको भूमिका सरकारलाई झकझक्याउने र आम जनताका विषयवस्तुलाई माग वा मुद्दाहरूप्रति ध्यान केन्द्रित गराउने जुन दायित्व प्रतिपक्षीको हुने गरेका छन्, प्रतिपक्षी पनि सोही बाटोमा अगाडि बढेको देखिन्छ। आम जनता सरकारको खोजी गरिरहँदा चौतर्फी रूपमा अहिलेको महामारीबाट हामी जुधिरहँदा, महामारीमा हामी चाहिँ एक अर्कालाई चाहिँ समस्या परिरहँदा आम रूपमा जनता एकदमै त्रसित बनेको अवस्था छ। आम जनताले खोजेको बेला चाहिँ भेन्टिलेटर पाउन सकिरहेका छैनन्। आम जनताले खोजेको बेला चाहिँ अस्पतालमा बेड पाउन सकिरहेका छैनन्। दिनानुदिन कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। अवस्था भयावह बनिरहेको देखिन्छ। तर सोही अनुसारको तयारी नहुँदा आम गाउँघरको त कुरा के गरौँ, काठमाडौँ हाम्रो राजधानी नै हामी एकदमै चिन्तित र त्रसित बनेको अवस्था छ। आज हामी राजनीतिकको चिरफार गर्नेछौँ, बुझ्ने प्रयास गर्नेछौँ। आम जनताले सरकारका बारेमा चाहिँ के धारणा बनाएका छन्, आम जनताले प्रतिपक्षीका बारेमा के धारणा बनाएका छन्, लोकतान्त्रिक मूल्य मान्यता पद्धतिका कुराहरू गरिरहँदा सरकारका प्राथमिकताका कुराहरू के हुन् र यस्तो अहिलेको महामारीमा सरकारको पहिलो दायित्व चाहिँ के हुँदो रहेछ। लामो समयसम्म तपाईहरूले चाहिँ छापा मिडियामा चाहिँ उहाँको लेख रचना, विचारहरू, विश्लेषणहरू पढ्दै आउनुभएको छ। हामीसँग भर्चुअली जोडिनु भएको छ राजनीतिक विश्लेषक सोमत घिमिरे सर। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सोमत सर, स्वागत गर्न चाहन्छु कार्यक्रममा। धन्यवाद। मेरो पहिलो प्रश्न, आम जनताले सरकारलाई चाहिँ कसरी हेरिरहेका छन् सर? आम जनताको अपेक्षा अनुरूप सरकार चल्न नसकिरहेको अवस्था हो कि आम जनताले यो सरकारबाट धेरै अपेक्षा गरेर ती अपेक्षाहरू चाहिँ पुरा हुन नसकेको हो? के सोचिरहेका छन्? नागरिकको अपेक्षाहरू धेरै थिएनन्। यो नागरिक भन्ने कुरा, जनता भन्ने कुरा धेरै ठुलो अपेक्षा राख्ने, धेरै ठुलो महत्वाकांक्षा राख्ने त्यस्तो होइन। जनताका सामान्य आकांक्षाहरू थिए, जुन सामान्य आकांक्षाहरूलाई सरकारले सम्बोधन गर्ने ढाँचा ढङ्ग नै ल्याए। बरु कहिले आकांक्षा भन्दा बाहिरका ठुल्ठुला कुरा गरिदिने, कहिले के कुरा गर्नेले गर्दाखेरि अहिले नागरिकले वास्तवमा भन्ने हो भने सरकार भए नभएको धेरै त्यस्तो अनुभूति गर्न पाएको छैनन्। एक ढङ्गले नकारात्मक पारो सरकारप्रति जनताको नकारात्मकता बढ्दैछ। जति दिन बित्दैछ त्यो नकारात्मकता थपिँदैछ। त्यसका दुईटा कारण छन्। एउटा त यो महामारीको सवालमा पनि सरकार पूर्णतया सफल भयो र दोस्रो महामारी भन्दा बाहेक जनताको जनजीविका, जनताका आफ्ना मुद्दाहरू, जनताका आफ्ना सवालहरू, जनताका आफ्ना आकांक्षाहरू, अनि जनताले सुख सुविधा खोज्ने हो, सुविस्ता खोज्ने हो, धेरै ठुलो त्यस्तो कुरा होइन। त्यो दुईटै कुरामा सरकारले आफ्नो उपस्थिति देखाउन नसक्नुले जनताले सरकारलाई अहिले नकारात्मक पारो ग्राफमा उक्लिरहेछ जनता र सरकारको सम्बन्ध भन्ने लाग्छ। दुईटा कुरा गर्नुभयो सर। एउटा विशिष्ट परिस्थिति अहिले चाहिँ सिर्जना भएको छ। यो महामारी, वैश्विक महामारीको बिचमा हामी पनि जेलिएका छौँ। यसमा चाहिँ हामी पनि एकदमै चाहिँ संक्रमित भइरहेका छौँ। हामी पनि यसबाट अछुतो रहन सकिरहेका छैनौँ। अर्को चाहिँ सरकारले गर्नुपर्ने नियमित काम कारबाही क्रिया प्रतिक्रियाहरू छन्। सरकारले नियमित समयमा गर्नुपर्ने, आम जनताले नियमित समयमा सरकारबाट गर्ने अपेक्षाहरू, आशाहरू, सरकारबाट गर्ने न्यूनतम विषयवस्तुहरूको सवाल छ। यो दुईटाको बिचमा चाहिँ हामीले चाहिँ डिफ्रेन्सिएट गर्नु पर्यो भने सरकार यो दुईटै यो चक्कामा, सर्किलमा चाहिँ असफल भएको हो। असफल हो। सरकारको अहिले तीनटा कार्यभार थियो। खास गरी अझ भन्ने हो भने हामी अहिले नयाँ एक खालको प्रणालीमा थियौँ, संघीयता, र हामीले अहिले हाम्रो संविधानले हामीलाई समाजवादमा जाने निर्देश गरेका थियो। एउटा कार्यभार संघीयताको पूर्ण कार्यान्वयन हुँदै समाजवादमा पुग्ने यात्राको मोटामोटी दिशा
बाटो पहिचान गर्ने एउटा ठुलो कार्यभार थियो कि यो परिस्थिति यस्तो थियो, अहिलेको नयाँ निर्वाचन, नयाँ संविधान, नयाँ प्रणाली एक ढङ्गको, त्यो कुरामा सरकार ज्यादै उदासीन देखे। दोस्रो, सरकारले प्रत्याभूत गर्न पर्ने दैनिक कामहरू हुन्छ। सरकारले जनतासँगको सम्बन्धमा, चाहे शिक्षाको कुरा होला, चाहे स्वास्थ्यको कुरा होला, चाहे महँगीको कुरा होला, चाहे रोजगारीको कुरा होला, अथवा जनता र सरकारको बिचको सम्बन्धको कुरा, त्यो दोस्रो कुरा थियो। दोस्रो कुरामा पनि सरकारले कुनै पहिचान वा प्राथमिकता पहिल्याउन सकेन। सरकार अत्यन्तै एजेन्डाबाट चिप्लियो। जुन खालको पिपुल्स एजेन्डा हुनुपर्ने, जनताका नागरिकका एजेन्डा हुनुपर्ने, त्यो एजेन्डाबाट सरकार चिप्लियो। र तेस्रो, कोभिडको कुरा अहिले जुन हामीले गरिराखेका छौँ, यत्रो महिनामा तयारी छैन, यत्रो महिनामा आइसोलेसनको कुरा, क्वारेन्टाइनको कुरा, सामान्य लिटरेसीको कुरा छैन, यत्रो स्थानीय सरकारहरूलाई मोबिलाइजेसन छैन। खास गरी यो एउटा सैद्धान्तिक रूपमा के भनिन्छ भने महामारी चाहिँ संघीयतामा महामारी चाहिँ अरू तरिकामा केन्द्रीयतामा भन्दा चाँडो एड्रेस हुन्छ, सजिलोसँग, कम खर्चमा र चाँडो एड्रेस हुने कुरा हो महामारी। कुनै पनि महामारी यो संघीयताको थ्योरीभित्र एउटा पर्छ। तर सरकारले त्यो महामारी आएको बेलामा पनि तपाईँको देशमा संघीयता छ भन्ने धेरै बुझ्न चाहेन, धेरै जान्न चाहेन। के त्यसो भएको हुनाले सरकारमा त दुईटा होइन कि तीनटा दृष्टिकोण फ्रेमिङ गर्दाखेरि, तीनटा ढाँचाबाट, तीनटा कोणबाट हेर्दाखेरि, एउटा दीर्घकालीन कोण जुन संघीयताको कार्यान्वयन र समाजवादको यात्रा थियो, त्यहाँ फेल भयो। दोस्रो, जनताको दैनिक समाधानका कुरा, दैनिक जनताका आकांक्षाका कुरा, जनताको शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुरा, दोस्रो त्यहाँ फेल भयो। र तेस्रो, जुन यो महामारीमा सरकारले यथोचित कदम ताल्नै सकेन। महामारीलाई संघीयताको ढाँचामा व्यवस्थापन गर्न धेरै लिएन। मैले भन्नुपर्दा अहिले तीनटा हिसाबले सरकार असफल देख्छु। सर, एउटा महत्त्वपूर्ण बहसको विषय निरन्तर नेपालमा भइरह्यो। हामीले नेपालका राजनीतिक परिवर्तनका धाराहरूलाई चाहिँ निरन्तर अध्ययन गर्यो भने एउटा जिस्ट निकाल्न सकिन्छ, एउटा निष्कर्ष के निकाल्न सकिन्छ भने नेपालमा आम जनताले टाइम एन्ड अगेन बारम्बार राजनीतिक परिवर्तनका लागि आफ्ना योगदान जे दिनु पर्दथ्यो त्यो दिएका छन्। आम जनता त्याग गरेका छन्, आम जनता बलिदानी दिएका छन्, आम जनता दुःख पीडा कष्ट सहेर यो देशको राजनीतिक स्थायित्वका लागि हरसम्भव प्रयासहरू गरेका छन्। तर मूलभूत रूपमा आम जनताको जीवनमा त्यसको प्रत्याभूति, आम जनताले त्यसलाई चाहिँ एकदमै आफ्नै जीवनमा चाहिँ त्यसको अनुभूत गर्न नपाएको, अथवा यसलाई यसरी बुझ्दा पनि हुन्छ, व्यवस्थाहरू परिवर्तन भइरहँदा केही सीमित वर्गका लागि ती व्यवस्थाहरू परिवर्तन भएको जस्तो देखिन्छ, तर आम कमन पिपल सिटिजनका लागि त्यो चाहिँ व्यवस्था परिवर्तन भएको अनुभूति नै गर्दैन। तिनीहरूको जीवनमा खासै त्यसले चाहिँ केही तात्विक फरक नपारेको वा उनीहरूको अवस्था ज्यूका त्यू छन्, केवल व्यवस्था परिवर्तन भएको जस्तो देखिन्छ। यो चाहिँ फिलोसफिकल्ली चाहिँ सैद्धान्तिक रूपमा यो विषय नै हामीले बुझ्न उल्टो पुल्टो गरिरहेका छौँ कि यो नेपालको सन्दर्भमा यसको चाहिँ जुन तादाम्यता हुनु पर्दथ्यो, राजनीतिक परिवर्तनसँगै हाम्रो चरित्रमा, हाम्रो व्यवहारमा, हाम्रो बोलीमा र हाम्रो शैलीमा जुन प्रकारको चेन्जेसहरू आउनु पर्दथ्यो त्यो आउन नसकेको हो। अनि यसलाई दुईटा प्रकारले हेर्नुपर्छ। एउटा त समाजलाई खास गरी राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक कुराले ड्राइभ गर्छ। राजनैतिक कुरा, सांस्कृतिक कुरा, सामाजिक कुरा, आर्थिक कुरा, जनताको त्याग, तपस्या र बलिदानले तपाईले राजनैतिक रूपमा परिवर्तन गर्न बलपूर्वक जनता लाग्यो र परिवर्तन भयो। त्यो राजनैतिक परिवर्तन भएपछि आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तन गर्ने चाहिँ राजनैतिक नेतृत्वको जिम्मा जस्तो भयो नेपाल। र त्यो राजनैतिक नेतृत्वले न यहाँको अर्थतन्त्रको आर्थिक प्रणालीमा परिवर्तन ल्याउन खोज्यो, न आर्थिक सम्बन्धमा प्रणालीमा ल्याउन खोज्यो, न सामाजिक रूपमा, न शैक्षिक रूपमा, न भन्न खोजेको के हो भने राजनैतिक परिवर्तनलाई तपाईले जमिनमा तान्ने भनेको आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तन। आर्थिक, सामाजिक दर्शकहरू हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक सोमत घिमिरे सर। हामी उहाँसँग चाहिँ
सरकारका गतिविधिका बारेमा हामी प्रतिपक्षीको बारेमा पनि कुराकानी गरौँला, खास गरिकन अहिलेको यो महामारीको बेला। सर, तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ भने म फेरि प्लिज। अनुभूत गर्दैनन्, एउटा पक्ष यो छ। दोस्रो, नेपालको राजनैतिक नेतृत्वले मुद्दाहरूलाई वा राजनैतिक परिवर्तनपछि आफ्नो हस्तक्षेपलाई, राजनैतिक परिवर्तनपछि आफू हिँड्नुपर्ने बाटो, राजनैतिक परिवर्तनपछि आफ्नो गन्तव्य के हो भन्ने कहिल्यै पनि धेरै छलफल गरेन, कहिल्यै पनि त्यो हिसाबले आफ्नो गन्तव्य पहिचान गरेनन्। एकदम तदर्थवादमा राजनीति चल्यो, तदर्थवादमा राजनैतिक अहिले पनि तदर्थवादमै चलिराखेको छ। हामीले हेर्यौँ भने नेकपा दर्शकहरू, प्राविधिक रूपमा केही गडबडी भइरहेको छ, उहाँसँग स्मुथली हामी कुरा गर्न सकिरहेका छैनौँ। यद्यपि हाम्रो प्राविधिक टिमले उहाँसँग चाहिँ, हजुर सर, तपाईँको बारम्बार चाहिँ आवाज कटिरहेको छ। आर्थिक सामाजिक मुद्दामा लाग्दै नलाग्नेले गर्दा नेपालको राजनीतिले जमिन छोएन, नेपालको राजनीतिले भुइँ छोएन, नेपालको राजनीतिले भुइँ तहमा बस्ने मान्छेहरूलाई परिवर्तनको अनुभूत गर्न सके। यो एकदम सही कुरा हो। कारण चाहिँ दुईटा हुन् भन्ने लाग्छ मलाई। ओके, सरले भने जस्तै म फेरि पनि मेरो प्रश्न के हो भने, अघिको प्रश्नको मैले चाहिँ स्मुथली आन्सर चाहिँ सुन्न पाइनँ, टेक्निकली गडबड भएर। नेपालमा राजनीतिक परिवर्तन भइसकेपछि खासै राजनीतिक उथलपुथलका लागि, आन्दोलनका लागि ठाउँहरू छैनन् वा हुनु पर्दैन थियो भने एउटा जनअपेक्षा र चाहना चाहिँ रहिआएको छ र आम जनताले यो कुरा चाहिँ विश्वास गरेका छन्। तर सामान्य विषयवस्तुहरूका लागि पनि अझै आफ्ना बेसिक फन्डामेन्टल राइट्सका लागि पनि आम जनता चाहिँ हाम्रो अहिलेको पद्धतिमा पनि सडकमा आउनुपर्ने स्थिति सिर्जना भएको छ। फेरि पनि मेरो प्रश्न के हो भने सर, प्रणालीहरू जतिसुकै चेन्ज गरे पनि नेतृत्वको कार्यक्षमता, शैली र व्यवहारमा परिवर्तन भएन भने त त्यो प्रणालीहरू त केवल चाहिँ एउटा त्यो वाहक मात्रै हुँदो रहेछ भन्ने कुरा त नेपालको सन्दर्भमा राम्ररी नै पुष्टि भएर आएको छ नि। प्रणाली परिवर्तन भएपछि व्यवहार र विचार परिवर्तन भयो भने त्यसले अनुवाद गर्छ, त्यसले जनतामा कुरा लैजान्छ। तर हाम्रोमा प्रणाली अनुवाद, प्रणाली चाहिँ अलिकति परिवर्तन हुने, विचार परिवर्तन नहुने र नेतृत्वको प्रवृत्ति र शैली पनि परिवर्तन नहुने हो भने जुनसुकै प्रणालीलाई पनि राजनैतिक नेतृत्वले खाइदिँदो रहेछ। राजनैतिक नेतृत्वले त्यो प्रणालीले पचाइदिन्छ। प्रणालीले गर्ने आधारभूत डेलिभर गर्न त आखिर नेतृत्वले हो। त्यो प्रणालीले दिने डेलिभर नेतृत्वले सही एक्सन गर्दाखेरि, नेतृत्वले सही काम गर्दाखेरि चाहिँ प्रणालीले डेलिभर गर्छ, प्रणालीले सेवा दिन्छ, प्रणालीले सुविधा दिन्छ, प्रणालीले जनता कहाँ पुर्याउँछ। तर जब प्रणाली परिवर्तन भयो त्यसपछि विचारको पनि खडेरी पर्यो र नेतृत्वको प्रवृत्ति, मैले भनिराखेको छु कि हाम्रो नेतृत्वको प्रवृत्ति, नेतृत्वले जुन ढङ्गले काम गर्छ त्यो प्रवृत्ति परिवर्तन नहुँदा पनि प्रणालीले मात्रै काम गर्दो रहन्छ भन्ने चाहिँ खासमा राजनीति शास्त्रमा पढ्ने पढाइने कुरा हो र नेपालमा चाहिँ यो व्यवहारमा राम्रोसित देखिएको छ। एउटा अर्को यहीसँग प्रसङ्ग आउँछ, म ब्लन्ट तरिकाले यो सोध्छु सर हजुरलाई। आम रूपमा चाहिँ अहिलेको हाम्रो जस्तो विकास उन्मुख देशमा चाहिँ एक किसिमको राजनीतिक उथलपुथल र एक किसिमको चाहिँ जनता त्यति चाहिँ जागरुक नभएको अवस्था र नेतृत्व अलिकति चलाक बाठो र अलिकति चाहिँ एकदमै टाठो बाटोहरूको समूहबाट चाहिँ सञ्चालित हुने अवस्थामा प्रणालीको कब्जामा नेतृत्व रहेको छ कि नेतृत्वले प्रणाली कब्जा गरेर जनतामाथि जे चाहन्छ त्यही लाद्न सकिरहेका छन्? होइन, यो प्रणाली भन्ने कुरा त तपाईँको अमूर्त कुरा हो। त्यो प्रणालीलाई जहिले पनि नेतृत्वले नै कब्जा गर्छ, प्रणालीलाई ड्राइभ गर्न जहिले पनि नेतृत्वले हो, जुनसुकै प्रणालीलाई पनि, जुनसुकै प्रणालीलाई पनि। त्यसो भएको हुनाले हामीले अहिले संघीयताको सन्दर्भमा संघीयताले जे आशा गरेका थियौँ संघीयताबाट अलिकति जनता सरकार जनताको नजिक पुग्ला, शिक्षा स्वास्थ्य जस्ता कुराहरू जनताको अलिकति सजिलो होलान्, स्थानीय उत्पादन अलिकति बढ्ला भन्ने हामीले जुन आशा गरेका थियौँ एक खालले संघीयताले गर्ने मिनिमम डेलिभर हो त्यो, संघीयताले गर्ने आधारभूत सेवा हो त्यो, आधारभूत उत्पादन हो त्यो संघीयताको। तर हाम्रो राजनैतिक प्रणालीले संघीयतालाई पनि खाइदियो, राजनैतिक प्रणालीले संघीय प्रणालीलाई नेतृत्वले पक्कै खाइदियो भन्छु। नेतृत्वले नै ड्राइभ गर्यो राजनीतिक प्रणालीलाई व्यवस्थित गर्ने, राजनीतिक प्रणालीलाई परिपक्व बनाउने, राजनीतिक प्रणालीलाई त्यो दिशामा हाम्रो नेतृत्व गर्ने, हाम्रो नेतृत्व आफ्नो हित अनुकूल प्रणालीलाई प्रयोग गर्ने दिशामा गयो। त्यस्तो भएको हुनाले यो समस्या आयो।
सर अर्को चाहिँ प्रसङ्ग यसमै जोड्यौँ। हामीले राजनीतिक रूपमा आम जनताले त जे चाहिँ दलहरूले चाहिँ प्रतिबद्धता गरिरहँदा अलिकति धेरै टाढाको नजाउँ न, ऐतिहासिक रूपमा यो सरकारको चाहिँ लगभग चाहिँ 2/3 बहुमतको अवस्था छ। आम जनताले चाहिँ पत्याएर उहाँहरूलाई चाहिँ देशलाई स्थायी सरकार चाहिँ दिएको, स्थायी रूपमा चाहिँ सरकार सञ्चालन गर्नको लागि जिम्मेवारी दिएको आम जनताले चाहिँ राजनीतिक दललाई पत्याएकै देखिन्छ। आम जनताले राजनीतिक दललाई विश्वास गरेर मतदान गरेरै सत्तामा पुर्याएको देखिन्छ। आम जनताले राजनीतिक दलको घोषणा पत्रलाई चाहिँ विश्वास गरेकै देखिन्छ। तर निर्वाचन भइसकेपछि ती घोषणा पत्रहरू चाहिँ खासै महत्त्वपूर्ण हुँदो रहेनछ राजनीतिक दलहरूको लागि। केवल त्यो चाहिँ चुनावी स्टन्टको लागि मात्रै प्रयोग हुन्छ र चुनावमा जे प्रतिबद्धता गर्यो त्यो केवल मतका लागि मात्रै थिए। बाँकी जनताले भोट दिइसक्यो, अब हामी चाहिँ 5 वर्षको लागि चाहिँ अब कसले हामीलाई के गर्न सक्छ भन्ने चाहिँ एउटा मानसिकता डेभलप भइरहँदा सरकारलाई जनताले, राजनीतिक दललाई जनताले चाहिँ एउटा चाहिँ फिक्स म्यान्डेट दिएको, तर त्यो म्यान्डेट अनुसार चाहिँ सरकार चल्न नसकिसकेपछि जनताको यसमा के गल्ती छ सर? के भन्नुभयो? जनताको के भन्नुभयो? जनताको यसमा के दोष छ सर? र तर फेरि जनताले प्रताडित हुनु परेको छ। जनताले यसमा दोष लिनुपर्ने वा दोष बोक्नु पर्ने कुनै केही कारण छैन। तर प्रताडित त फेरि जनता भइरहेका छन् नि सर। म भन्दैछु नेपालको राजनीतिमा लामो समयसम्म अस्थिर सरकार थियो, राजनैतिक स्थिरता थिएन, एउटै राजनीतिक स्थिरता थिएन, सरकारले काम गर्न नपाउने, बेला बेलामा ढाल्ने, खेल्ने, क्यार्ने एकदम चरम संसदीय प्रणालीले गर्दा जनताले दिक्कै थिए जनता, र जनताले एक खालले स्थायी सरकार खोज्नु स्वाभाविक थियो। तर जनताले स्थायी सरकार किन खोजेका हुन् भने कुनै दल विशेषलाई सरकारमा राखिराख्नका लागि होइन। जनताले स्थायी सरकार किन खोजेका हुन् भने आफ्नो जीवनमा त्यो स्थायी सरकारले परिवर्तन देला भनेर, आफ्नो जीवन सजिलो बनाउला भनेर, आफ्नो जीवनमा के आफ्नो आकांक्षाहरू केही पूरा होलान् र एउटा स्थायी सरकारले काम गर्न पायो भने जनजीवनमा परिवर्तन आउला भनेर जनताले स्थायी सरकार खोजे हो। तर एउटा समस्या चाहिँ राजनैतिक कुरामा के हो भन्नु होला भने हामी स्थायी सरकार नभएका कारणले आत्तीय र स्थायी हुने बित्तिकै धेरै हो भन्यौं। तर राजनीतिमा 2-3टा कुरा मुख्यतले भूमिका गर्छ। एउटा राजनीतिमा विचारको कुरा छ, कहाँ जान खोजे हो, के गरे हो। हजुर दर्शकहरू, हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक सुमत घिमिरेसँग। उहाँसँग प्राविधिक रूपमा हामी स्मुथली कुरा गर्न सकिरहेका छैनौँ, तर पनि हामी उहाँसँग कुराकानी गर्ने हाम्रो प्रयास निरन्तर जारी रहेको छ। हामी हजुर सर आवाज सुन्दैछु म। हजुर, अर्को राजनीतिक दलभित्रको अपोजिसन, खास गरी कार्यकर्ताहरूले राजनीतिक दलको उपल्लो तहको नेतृत्वलाई दबाब दिएर सही ठाउँमा ल्याउन सक्थे। तर अहिलेको परिस्थितिमा र खास गरी नेकपाको परिस्थिति हेर्दा राजनीतिक कार्यकर्ताहरूले आफ्नो कुनै भूमिका, मध्यम वा तलका कार्यकर्ताहरूले आफ्नो भूमिका धेरै प्रदर्शन गर्न सकेन र उपल्लो तहको नेतृत्वकै एक ढङ्गको कमान्डमा, एक ढङ्गको अप्ठ्यारोमा जस्तो देखियो मध्यम कार्यकर्ताहरू पनि। त्यसो भएको हुनाले राजनीतिमा जे आशा गरिएको थियो, जे अपेक्षा गरिएको थियो त्यो अनुसार केही पनि भएन। विचार पनि पुगेन, मूल्य मान्यताहरू पनि भएनन्, प्रवृत्ति पनि भएन। राजनीतिक कार्यकर्ताहरूको मध्यम र तल्लो तहका कार्यकर्ताहरूको भूमिका पनि पुगेन। परिणाम त्यसो भए यस्तो भद्रगोल आयो। यो चाहिँ तपाईँको धेरै कुरा जोडिएर आएको भद्रगोलको परिणाम हो। तर एउटा महत्त्वपूर्ण कुरा नि सर, राजनीतिक हामी जुन चाहिँ सिस्टमलाई अङ्गीकार गरेका छौँ, पार्लियामेन्ट्री सिस्टमलाई, राजनीतिक दलबाट चाहिँ दलको प्रतिनिधित्वहरूले नै चाहिँ सरकार सञ्चालन गर्ने, बहुमत प्राप्त दलले सरकार सञ्चालन गर्ने, यो त ठिकै छ। तर विधि पद्धति प्रक्रिया अनुसार नचलेपछि यस्ता कुराहरू त देखिनु स्वाभाविकै हो कि यो विधि पद्धति प्रक्रिया भनेको चाहिँ सत्तामा गइसकेपछि वा नेता बलियो भइसकेपछि खासै महत्त्व राख्दैन। यसलाई दुईटा दृष्टिकोणबाट हेरौँ। नेकपाले अहिले जुन बाटो लिइरहेछ यो दुर्भाग्य हो। नेकपाले जुन नाममा जनतासँग भोट माग्यो, जुन नाममा जनतालाई अपिल गर्यो मलाई मत ल्याऊ, म यसो गर्छु उसो गर्छु, मलाई मत दियो भने तिम्रो जिन्दगी अलिकति राम्रो हुन्छ भनेर जुन हिसाबले नेकपाले मत माग्यो र जुन हिसाबले हिँड्यो, यो चाहिँ बडो अप्ठ्यारो कुरा हो। के अहिले हाम्रो कुनै एक खालले भन्ने हो भने विधि छैन,
एक खालले भन्ने हो भने प्रणालीलाई कुनै व्यवस्थित गरिएको छैन। एक खालले भन्ने हो भने नेताको लहरमा सबै काम भइरहेको छ। एक खालले भन्यो भने विचारको परिपक्वता छैन, कहाँ जान खोजे हो, के गर्न खोजे हो, कुनै छलफल छैन। कस्तो शिक्षा हो, कस्तो स्वास्थ्य हो, यत्रो कोभिडले मान्छेलाई अप्ठ्यारो छ, हामीले कस्तो स्वास्थ्य बनाउन खोजे हो, नेपालमा कस्तो स्वास्थ्य नीति चाहिए हो, नागरिकले सरल रूपमा स्वास्थ्य कसरी पाउन सक्छन्, नागरिकले सरल रूपमा शिक्षा कसरी पाउन सक्छन्। शिक्षा त महँगो हो निजी शिक्षा दिएर, निजी शिक्षाका कारणले। जस्तै यावत प्रश्नहरूमा छलफल गर्दै हामीले आफ्ना समस्याहरू पहिचान गर्ने, समस्याहरूको विश्लेषण गर्न र तिनको निकासमा के गर्न सकिन्छ भनेर बाटो हिँड्नु पर्ने थियो। तर हामी त्यो बाटो हिँडेनौँ। हामी एकदमै नेतृत्वले जता लैजान्छ यो मारे पाप पाले पुण्य भन्ने टाइपको बाटो हिँडिराखेका छौँ। नेतृत्वले जता घिसारेर लैजान्छ मान्छे त्यतै जाने, कार्यकर्ताहरू त्यतै जाने। अब यस्तो यो हिसाबले नेतृत्वले चाहिँ अहिले धेरै नै अन्त लयो भन्ने लाग्छ मलाई परिस्थिति। ओके, पार्टीले आम रूपमा चाहिँ पार्टीको, सरकारको वा प्रतिपक्षीको पनि प्राथमिकता त होला नि सर। कुन अवस्थामा कस्तो प्राथमिकता चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुराको डिटरमाइन गर्ने वा सोच्ने क्षमता त नेतृत्वसँग हुनुपर्छ वा हुँदो हो नि। होइन, यो त कस्तो भयो भने नेपालमा सरकार, सत्तारूढ दल र पार्टीको सत्तामा गइसकेपछि पार्टी र सरकारको सम्बन्ध चाहिँ मातृका र बिपीको पालादेखि 7 सालदेखि नै कहिल्यै पनि राम्रो हुन सकेन। जो प्रधानमन्त्री हुन्छ उसलाई लाग्छ संसदीय व्यवस्थामा त प्रधानमन्त्री सर्वेसर्वा हो, प्रधानमन्त्रीलाई चाहिँ पार्टीले हरण खटन गर्ने, प्रधानमन्त्रीले कसरी काम गर्न सक्छ, प्रधानमन्त्रीले त कामै गर्न सक्दैन त्यसरी भन्ने लाग्छ जो प्रधानमन्त्री छ। पार्टीलाई लाग्छ पार्टीले भनेको नि त मान्न पर्यो, पार्टीको नाममा चुनावमा गयो हो, पार्टीको नाममा भोट माग्या हो, पार्टीको घोषणा पत्र देखाएर जितिया हो भनेपछि मलाई लागेको एउटा कुरा के हो भने सत्तारूढ दलको पार्टी र सरकारको सम्बन्ध कस्तो हो कि यो हामी गिरिजाप्रसाद कोइरालाको पनि अप्ठ्यारो देख्यौँ, किशुनजीको पनि अप्ठ्यारो देख्यौँ, मातृका र बिपीकै पालादेखि यो अप्ठ्यारो निरन्तर चल्दै आएको छ र संसदीय व्यवस्थामा एउटा ठुलो अप्ठ्यारो यो रहेछ कि कहाँसम्म सरकारलाई पार्टीले चलाउने हो, कहाँसम्म सरकार आफू चल्ने हो, त्यसको लक्षण रेखा कहाँ हो, त्यसको पद्धति के हो, त्यसको विधि के हो, त्यसको सिद्धान्त के हो भन्ने कुरामा हामीले कहिल्यै छलफल गरेनौँ। अहिले पनि बेला बेलामा देखिरहन्छ पार्टीमा जो सत्तामा सरकारमा जानु भएको छैन उहाँलाई लाग्छ सरकारले पार्टीलाई टेर्दै टेर्दैन, जो सरकारमा हुनुहुन्छ उहाँलाई लाग्छ पार्टी बढ्ता कचकच गर्छ, पार्टीले बढ्ता निर्देश गर्छ, प्रधानमन्त्रीको अधिकार कटौती गर्न खोज्छ। तर यो दुईटै कुराबाट हामीले के हेर्ने हो भने सामान्यतया सरकार पनि र पार्टी पनि दुईटा कुरामा बाँधिनुपर्छ। एउटा आफ्नो पार्टीको घोषणा पत्र त्यसमा बाँधिनु पर्यो, पार्टी सरकार ऊ भन्न केही पाइएन। र दोस्रो हामीले संविधानले निर्दिष्ट गरेका केही कुराहरू जस्तो मैले अहिले भन्नुपर्दा भन्छु नेकपा वा नेपाली कङ्ग्रेस जो पनि अहिले पार्टीले चाहिँ तपाईँको नेकपा अहिले पार्टीले आफूले जारी गरेको घोषणा पत्र मान्नु पर्यो नि, सरकारले पार्टीले पनि। ठिक छ, सरकार र पार्टी फरक हो, सरकार र पार्टीका आफ्ना भूमिका होला, तर घोषणा पत्र त दुईटैले मान्नु पर्यो। र अहिले संविधानले दिशानिर्देश गरेको केही कुरा छ मैले भन्ने गरेको छु समाजवाद, त्यो पार्टीले पनि मान्नु पर्यो, त्यो सरकारले पनि मान्नु पर्यो। त्यस्तो कमन कुराहरूको खोजी पार्टी र सरकारको सम्बन्धमा कमन कुराहरू के हुन्, दुईटैका साझा कुरा के हुन्, साझा विचारहरू के हुन् भन्ने कुरै नगरेर दुईटा समानान्तर ध्रुव बनाइया छ, एउटा सरकार ध्रुव एउटा पार्टी ध्रुव, प्यारेलल जस्तो समानान्तर जस्तो जुन हिसाबले चलिराखेको छ त्यो बडो अप्ठ्यारो कुरा छ। र पार्टीले सरकारलाई कहाँसम्म चलाउने हो, सरकार कहाँसम्म स्वतन्त्र हो भन्ने कुराको डेफाइन चाहिन्छ, परिभाषित गर्नुपर्छ। केही कुरा हुन्छन् सरकारले आफूले गर्नुपर्ने कुरा, सरकारले आफैले निर्णय गर्ने, पार्टीले नसोधिकन केही कुरा होला, तर आधारभूत रूपमा घोषणा पत्रमा त बाँधिनु पर्यो नि त, आधारभूत रूपमा आफ्नो प्रतिबद्धतामा त लाग्नु पर्यो नि भन्ने लाग्छ मलाई। सतही रूपमा आम रूपमा ग्राउन्डमा चाहिँ सरकारले देख्ने कुरा र आम जनताले देख्ने कुरा वा तपाईँ हामीले अनुभूत गर्ने कुराको चाहिँ जुन ग्याप हो त्यो ग्याप चाहिँ धेरै ठुलो भयो भने चाहिँ एउटा बुझाइ छन्। जनताले चाहिँ जे कुरा सडकमा अनुभूत गरिरहेका छैनन्, सरकारका नेतृत्वकर्ता व्यक्तिहरूले चाहिँ एकदमै चाहिँ ताल ठोकेर चाहिँ हामीले यस्तो गरेका छौँ, सबै ठिक छ, सबै व्यवस्थित छ, हाम्रा प्रयासहरू एकदमै चाहिँ सकारात्मक छन् भनेर एकदमै चाहिँ दावी गरेर
हिँडिरहेको जस्तो देखिन्छ। यस्तो ग्याप हुनुलाई चाहिँ कसरी हेर्ने सर? जति बेला यस्तो राजनैतिक रूपमा जनता र सरकारको बीचमा यति धेरै दूरी बढ्नु भनेको र राजनीतिक दल र जनताको बीचमा यति धेरै दूरी बढ्नु भनेको चाहिँ यो राजनीति शास्त्रमा यो अप्ठ्यारो विषय हो। यसलाई अप्ठ्यारो रूपमा लिनुपर्छ, किनभने अब सरकार र जनताको विचार धेरै टाढा पुग्नु भनेको चाहिँ त्यो राम्रो लक्षण होइन। र अब सरकारले जनताको आफ्नो कुरा डेलिभर गर्न नसकेपछि, सरकारले जनताको इच्छा आकांक्षालाई सम्बोधन गर्न नसकेपछि केही तथ्याङ्कका सहारामा, केहीका सहारामा मैले यति गरे उति गरे भनेर कागजी प्रतिवेदन देखाएर सरकार उम्किन पाउँदैन। सरकारले त जनतालाई अनुभूत गराउने हो। सरकारले परिवर्तन भनेको कागजमा हेरेर जनताले पढेर भोग्ने कुरा होइन। ओहो यति तथ्याङ्क भएछ, हिजो यस्तो थियो, आज तथ्याङ्क यो आयो भनेर जनताले त्यो मेसो पाउँदैन, जनताले त्यो गर्दैन। जनतालाई आफ्नो जीवनमा परिवर्तन चाहियो, आफ्नो जीवनमा अनुवादमा आफ्नो जीवन भोग्ने गरीको परिवर्तन चाहियो। त्यो परिवर्तन सरकारले ल्याउन नसक्दाखेरि सरकारले बरु आफ्नो बाटो फेर्ने कुरा थियो, बरु आफ्नो सरकारले अलिकति आफ्नो प्राथमिकता फेर्ने कुरा हुनु पर्थ्यो। तर सरकार यति धेरै टसमस गर्छ कि म जति ठिक, मैले गरे जति राम्रो, मैले गरे जति एकदम चटक्क परेको काम कसैको पनि छैन, अहिलेसम्म थिएन भनेर उसका केही तथ्याङ्कहरूको सहारा लिन्छ। एक ढङ्गले भन्ने हो भने राजनीतिक नेतृत्वले अथवा अहिलेको सरकार जसले नेतृत्व गरिरहनु भएको छ उहाँहरूले यो कुरा नबुझेको होइन, खालि यो कुरालाई उहाँहरूको आफ्नो हित अनुकूल नभएको कारणले त्यसरी तथ्याङ्कको सहारा लिनु पर्यो र मैले अत्यन्तै धेरै राम्रो गरेको छु भन्न पर्यो। त्यसैले कम्युनिस्टहरूमा त एउटा कायदा सुविधा पनि छ कि अब प्रतिक्रियावादीहरूले प्रतिक्रान्ति गर्न खोजिनेहरूले यो सरकारलाई असफल पार्ने षड्यन्त्र गर्दैछन् भन्ने सुविधा पनि उहाँहरूले परम्परादेखि प्रयोग गर्दै आउनु भएको छ। त्यो सुविधा पनि प्रयोग गरिरहनु भयो होला अहिले पनि। र मूल रूपमा के हो भन्नु होला भने सरकार आफ्नो अहिलेको तत्कालीन प्राथमिकताबाट चिप्लिएको छ, अहिले तत्काल लिनुपर्ने विधिबाट चिप्लिएको छ, अहिले पार्टीलाई गर्नुपर्ने व्यवहारबाट चिप्लिएको छ, अहिले नागरिकका मुद्दालाई सम्बोधन गर्नुपर्ने भनेर नागरिकका मुद्दाको विश्लेषणमा चिप्लिएको छ। धेरैतिर चिप्लिसकेपछि अनि सरकार एकदम मैले ठिक गरेको छु, मैले राम्रो गरेको छु, मैले जति राम्रो कसैले गर्न सक्दैन थियो भन्ने केही नक्कली कुरा लिएर आइराखेको छ जस्तो लाग्छ। पार्टीभित्र देखिएका विवादहरूको चाहिँ बाछिटा चाहिँ सरकारको कार्यशैलीमा परेको हो भनेर बुझ्न सकिन्छ सर? लामो समयसम्म नेकपाभित्र रचनात्मक विवाद भएर, नेकपाभित्र विवाद छ, नेकपाभित्र गुट छन्, नेकपाभित्र महागुट छन्, उपगुट छन्, झगडा छ, तर त्यो धेरै विषयमा रचनात्मक छैन र ती विवादहरू जनतालाई तानिएर गरेका छैनन्। ती विवादहरू कुनैले एउटाको पक्का जनसमर्थन लिएर जनताको पक्षमा उभिएर जनताका मुद्दामा उभिएर विवादहरू भयो भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले पार्टीभित्र विवाद छ, तर त्यो विवाद एक खालले भन्नुहुन्छ भने जनताको सरोकार भन्दा पाइएछ, एक खालले भन्नुहुन्छ भने नेतृत्वको स्वार्थमा विवाद भएछ, एक खालले भन्नुहुन्छ भने गुट उपगुटहरूको टक्करमा पर्छ। यो जनताको साइडमा बसेर जनताको पक्षमा बसेर जनताका मुद्दाहरू जनताका जनजीविकाका सवालहरूलाई लिएर त्यस्तो पार्टीभित्र रचनात्मक विवाद बहस नेकपाभित्र छैन। बहस छ तर त्यो बहस आपसी भागभण्डामा छ, आपसी लुसाचुडीमा छ, आपसी स्वार्थमा छ, कोही पनि उम्किन सकेको छ जस्तो मलाई लाग्दैन। एउटा पार्टीभित्र धेरै नेताहरू चाहिँ हाई प्रोफाइलिक नेताहरू, लामो चाहिँ टल नेताहरू हुनुभयो भने चाहिँ नेतृत्वको टकरावको क्राइसिसले गर्दा पनि सर्भिस डिलिभरी हुन नसक्दो हो होइन। अहिलेको सरकारले त्यसलाई छेक्दैन। अहिलेको सरकारले त्यो काम गर्न खोज्यो भने, अहिलेको सरकारले कस्तो शिक्षा, कस्तो स्वास्थ्य, कस्तो सार्वजनिक यातायात, कस्तो के भनेर तपाईँको जनताको पक्षमा काम गर्न खोज्यो भने अहिलेको सरकारलाई कसैले छेक्दैन। यद्यपि पार्टीमा केही अप्ठ्यारो हुन सक्ला, तर सरकारले त्यो बाटै लिँदैन, सरकारको त्यो गन्तव्यै छैन। त्यसो भएको हुनाले पार्टीमा भएको विवादले, पार्टीमा विवाद छ यो सत्य हो, पार्टीमा लुछाचुडी छ यो पनि सत्य हो, तर पार्टीमा भएको विवादले सरकारले काम गर्न पाएको छैन भन्ने कुरा चाहिँ सत्य होइन। किनभने सरकारको एजेन्डै मिलेको छैन, सरकारको प्राथमिकता मिलेको छैन। सरकारको एजेन्डा मिल्थ्यो, प्राथमिकता मिल्थ्यो, सरकारको ध्येय मिल्थ्यो, सरकार जान खोजेको ठाउँको भ्रष्टता मिल्थ्यो भने हामीले भन्न सक्छौँ सरकारले गर्न खोज्दै थियो, पार्टीले पिछल्यो भनेर। यो
यो सरकारको एजेन्डै राम्रो छैन, त्यसो भएको हुनाले पार्टीले बिथल्यो, पार्टीले काम गर्न दिएन भन्ने कुरा चाहिँ धेरै परिपक्व कुरा होइन। यो प्रसङ्ग उठिसकेपछि मैले फेरि पनि स्ट्रेट प्रश्न गरेँ, एकाथरीको विश्लेषण रहेको छ, प्रधानमन्त्रीजीको चाहना, इच्छा, दिशा एकदमै सही हुँदाहुँदै पनि उहाँले जुन टिम बोक्नु भएको छ त्यो टिमले चाहिँ प्रधानमन्त्रीको चाहिँ चाहनासँग, उहाँको दिशा निर्देशसँग, उहाँको एजेन्डासँग, उहाँको कार्यशैलीसँग तादात्म्यता तालमेल मिलाउन नसकेको कारणले गर्दा कतिपय विषयवस्तुहरू चाहिँ चाहेर पनि आम जन अपेक्षित हुन नसकेको हो। प्रधानमन्त्रीका आफ्ना प्राथमिकता ग्राउन्ड रियालिटीमा छैन। प्रधानमन्त्रीका आफ्ना एजेन्डाहरू नै जनताको वास्तविकतामा आधारित छैन। प्रधानमन्त्री एकदमै धेरै ठुल्ठुलो कुरा गर्दैन, उहाँ राष्ट्रवादी नाराबाट आउनुभयो। खास गरी उहाँको नेतृत्वको गुरुङ चाहिँ तपाईँको जुन बेला नेपाल भारत नाकाबन्दी भयो त्यति बेला उहाँले राष्ट्रवादको एउटा ठुलो नारा लाउनुभयो र पानी जहाज, रेल, सेल यस्तै नारा लिएर आइरहनु भएको छ उहाँ, र उहाँ बेला बेला हावादारी कुरा गर्नुहुन्छ। त्यसो भएको हुनाले तपाईँको टिमको कुरा होइन, प्रधानमन्त्रीको आफ्नै भिजन, प्रधानमन्त्रीको आफ्नै दृष्टिकोण, प्रधानमन्त्रीको आफ्नै कार्यशैली, प्रधानमन्त्रीको आफ्नै तरिकाले गर्दा अहिले यो परिस्थिति आयो भन्ने लाग्छ मलाई। प्रधानमन्त्रीले जे मुद्दा नेपालको बुझ्नु भएको छ त्यो मुद्दा वास्तवमा ती मुद्दा प्रधानमन्त्रीले जे कुरा भनिराख्नु भएको छ ती सबै कुरा कलकत्तामा छ। भ्यू टावरहरू पनि छन् ठुल्ठुला, पानी जहाज छँदैछ, रेल छँदैछ, तर कलकत्तामा गरिबी किन छ? प्रधानमन्त्रीले अहिले जे कुरा गरिराख्नु भएको छ त्यसले भुइँ तहका मान्छेलाई छुँदैन। प्रधानमन्त्रीले अहिले जे भनिरहनु भएको छ आज खान नपाएको मान्छेलाई छुँदैन। प्रधानमन्त्रीले अहिले जे भनिरहनु भएको छ स्कुल जान नपाएको केटाकेटीलाई त्यो स्कुल लैजाने गरेको उहाँको रणनीति छैन। अर्थात् मैले भन्न के खोजिरहेको छु भने प्रधानमन्त्रीले लिएका एजेन्डा र नेपाली राजनीति, नेपाली जनताका एजेन्डाहरूको बीच अतुलनीय फरक छ, अतुलनीय चाहिँ दूरी छ। त्यो दूरीले गर्दाखेरि म प्रधानमन्त्रीमाथि नै समस्या देख्छु। जनताको प्राथमिकता शिक्षा, स्वास्थ्य, रोजगार, सामान्य रूपमा चाहिँ दैनिकी जीवनयापन गर्ने विषयवस्तु रहेको देखिन्छ, तर सरकारको प्राथमिकतामा वा दलको प्राथमिकतामा के अरे मन्त्री परिषद पुनर्गठन गर्ने, अहिलेको अवस्थामा संवैधानिक निकायहरूमा बाँडी चुडिकन चाहिँ नियुक्ति गर्ने, राजदूत नियुक्ति गर्ने, मुख्य सचिव नियुक्ति गर्ने आदि आदि काममा चाहिँ बढी सक्रिय भएको देखिन्छ। प्राथमिकताको पनि एक किसिमको चाहिँ कोरिलेसन त हुँदो हो नि सर राजनीतिक शास्त्रमा, त्यसको पनि अहिले नमिलेकै तपाईँको अहिले नमिलेकै प्राथमिकता हो, नमिलेकै कार्यशैली, नमिलेकै मुलुकै मिलेको छैन। जब प्राथमिकता मिल्दैन एजेन्डा मिल्दैन। यो वैचारिक समस्या हो सर वा सैद्धान्तिक समस्या हो वा यो समाजको वर्गीय चिन्तन वा समाजको जुन हाम्रो क्लास छ र आवश्यकता छ त्यसलाई हामीले धरातल यथार्थमा टेकेर अध्ययन, विश्लेषण र अनुभूत गर्न नसकेको प्रतिफल हो। होइन, हामीले दुईटा कुरा कहिले गरेनौँ। एउटा त नेपाली राजनीतिको मौलिक अनुसन्धान, मौलिक अध्ययन धेरै राम्रोसँग हामीले गरेनौँ र गरिएका अध्ययनहरू पनि राजनीतिक नेतृत्वलाई धेरै ओझ लाग्दैन, राजनीतिक नेतृत्वले धेरै त्यसलाई इच्छा गर्दैन, धेरै बुझ्ने कोसिस गर्दैन। त्यसो भएको हुनाले पहिलो विचारको खडेरी हो। विचार त व्यापक बहसद्वारा एकदम पार्टी कार्यकर्ता, पार्टीको केन्द्रीय समिति, पोलिट ब्युरो, स्थायी समिति, पार्टीका आम कार्यकर्ताहरू, जनताहरू मिसिएर बहस गरेर छलफल गरेर ल हाम्रो बाटो यो हो भन्ने गरी हामीले कहिले विचारको बहस गरेनौँ। हामीले त के गर्यौँ, हामीले त्यो गर्दै गरेनौँ। नम्बर 1, त्यसले गर्दा हाम्रो विचारको ठुलो खडेरी छ। 2, हाम्रो नेतृत्वको प्रवृत्ति चाहिँ तपाईँको कस्तो छ भने आफ्नै प्रकारको छ, आफ्नै व्यक्तिगत नाफा घाटा गुट यता उता, आफ्नो टोली, हिजो साथ दिएका हिजो साथ नदिएका, उता फलानु, एक खालको त्यो चिन्तन छ जसलाई व्यक्तिगत स्वार्थले मात्रै ड्राइभ गर्छ। तेस्रो हामीले राजनैतिक प्रणाली, अहिले पनि कुरा गरेँ मैले कति छुट छ, राजनैतिक प्रणालीलाई कसरी व्यवस्थापन गर्ने, यो राजनैतिक प्रणालीले कसरी अलिकति जनतालाई सेवा सुविधा दिन सक्ला भन्ने चिन्तन गरेनौँ। अर्को हामीले संरचनागत व्यवस्थापन केही पनि गरेनौँ कि अहिलेको जनताका नागरिकका इच्छा आकांक्षाहरूलाई सम्बोधन गर्न कस्ता संरचनाहरू चाहिएलान्, स्थानीय तहमा कस्ता संरचना चाहिएलान्, प्रदेश तहमा कस्ता संरचना चाहिएलान्, ती संरचनाहरूको निर्माण कसरी गर्ने होला। आखिर संरचना चाहियो नि,
भनेर त्यो संरचनामा हामीले कहिले ध्यान दिएनौं र त्यसले गर्दा के हुने भयो भने राजनीति अत्यन्तै नेतृत्व 4-5 जना 5-6 जना नेतृत्वको मुठीमा राजनीति हुने भयो। राजनीति त आम कार्यकर्ताकोमा, जनताको निगरानीमा, आम मान्छेको बीचमा हुनुपर्ने हो नि राजनीति, त्यो छैन। राजनीति अत्यन्त थोरै मान्छेले कन्ट्रोल गरेका छन्, थोरै मान्छेको नियन्त्रणमा छ राजनीति। आजको परिणाम त्यही हो। ती थोरै मान्छे भनेका ठूला छन्, ती थोरै मान्छे भनेका अलिकति सहरका छन्, ती थोरै मान्छे भनेका अलिकति अर्कै एजेन्डाका छन्। ती थोरै मान्छेले जब राजनीतिक कब्जा गर्छन् परिणाम यही आउँछ अहिले जुन आइराखेको छ। लोकतन्त्रमा वा एउटा पार्टीहरूको अहिलेको नेकपाको चाहिँ बहुमत, प्रचण्ड बहुमत छ। 7 वटा प्रदेशमध्ये 6 वटा प्रदेशमा चाहिँ नेकपाको प्रादेशिक सरकार पनि रहेको छ। भर्खरै केही समय अगाडि मात्रै कर्णाली प्रदेशमा चाहिँ आफ्नै दलका असन्तुष्ट सांसदहरूले चाहिँ आफ्नै दलका प्रदेश प्रमुखको विरुद्धमा अविश्वासको प्रस्ताव लिएर गएका छन्। यो वैचारिक रूपमा चाहिँ विवाद हो कि यो नेतृत्वमा चाहिँ जुन चाहिँ गुट उपगुट र एक किसिमको जुन चाहिँ नेताप्रतिको जुन चाहिँ एक किसिमको झुकाव र नेताप्रतिको जुन चाहिँ लगाव, नेताप्रतिको जुन चाहिँ आश्वस्त रूपमा चाहिँ जुन चाहिँ भर पर्ने जुन परिपाटी छ त्यसको रिजल्ट हो। यो सैद्धान्तिक विषयसँग जोडेर सैद्धान्तिक विषय नै बनाइएको छैन। ठिक छ, महेन्द्रबहादुर शाहीले गर्न नसकेको के हो, किन गर्न नसके हो, कुन कुन गर्न सकेनन्, त्यसो भएका कारणले अविश्वासको प्रस्ताव हो भनेर त अलिकति परिपक्व हुन्थ्यो होला नि त कुरा। खालि अहिले त के छ भने यमलाल कणेललाई छोड्छु पनि भने हो, महेन्द्रबहादुर शाहीले छोडेन त्यसो भएर हो भन्ने टाइपको जुन कुरा छ। अर्थात् नेतृत्वले आफू बाहेक अरू कसैलाई पनि, जुन तहको नेतृत्वमा मान्छे छ आफू बाहेक अरूलाई कसैलाई पनि गरी खान आफू नभई नहुने, आफै नेता आफै पदमा नबसी नहुने जुन परिपाटीको विकास भयो, जुन चिन्तनको विकास भयो, त्यसबाट यो अत्यन्तै तपाईको राजनैतिक कुरा छैन। र खास गरी नेकपाको हिसाबले हेर्नुहुन्छ भने त विगत 3 वर्षदेखि खास गरी पार्टी एकता भएपछि उहाँले कहिल्यै सैद्धान्तिक छलफल गर्नु भएको छैन, कहिल्यै वैचारिक छलफल गर्नु भएको छैन। निर्वाचनको मुखैमा पार्टी एकता गर्नुभयो, निर्वाचन आएको थियो, झ्यापझोप जित्नुभयो, आउनुभयो, पार्टी एकता गर्नुभयो, सरकार बनाउनुभयो, विवाद छ, झगडा छ, को मन्त्री हुने, को नहुने, को जीएम हुने, को नहुने, को राजदूत हुने, को नहुने, त्यो झगडा छ उहाँहरूमा। तर वैचारिक रूपमा उहाँहरूको झगडा देखिएको छैन, वैचारिक रूपमा उहाँले बहस गर्नु भएको छैन। सरकारले अहिले तलदेखि माथिसम्म नेकपामा जे देखिँदैछ यो विचारभन्दा बाहिरको झगडा हो, यो विचारभन्दा अलिक पल्टिरहेको झगडा हो भन्ने लाग्छ मलाई। सर, वैचारिक रूपमा कुरा नमिलिसकेपछि आम रूपमा देखिने यसको लक्षणहरू, यसको चाहिँ असरहरू, यसको चाहिँ एक किसिमको मूल्याङ्कनको आधारमा आम जनताको एक किसिमको भनौँ न चाहिँ सरकारप्रतिको चाहिँ एउटा माइन्डसेट, एउटा चाहिँ आम अवधारणा चाहिँ बन्दै गइसकेको अवस्थामा सरकारको लागि खास गरिकन चाहिँ सरकारले गर्ने निर्णयहरूले आम जनतालाई एकदमै खुसी तुल्याउनुका सट्टा जे निर्णयहरू भइरहेका छन् त्यसले चाहिँ केही वर्गलाई त खुसी पारेको त पक्कै होला, तर आम चाहिँ जनतालाई त्यसले चाहिँ एक किसिमको असन्तुष्ट बनाएको, त्यसको विवाद भएको, त्यसको विरोध भएको जस्तो देखिन्छ। यो स्वाभाविक हो, वैचारिक रूपमा विषयवस्तु नमिलेपछि यो सरकारले गर्ने निर्णयहरू यसरी नै आलोचित हुने, यसको चाहिँ विवादित हुने, यो चाहिँ एकदमै वैचारिक रूपमै चाहिँ यसलाई हेर्नुपर्छ हामीले। होइन, सरकारी स्वार्थ, नेकपाको सरकारको स्वार्थ र जनताको स्वार्थ अलग पर्यो। जनताको इच्छा स्वार्थ एउटा छ, सरकारको स्वार्थ अर्को छ। अनि कहाँबाट सरकारले गरेका निर्णयहरू आफ्नो स्वार्थले गर्छ, त्यहाँ जनताको स्वार्थहरू मिसिँदैन। सरकारको आफ्नो इन्ट्रेस्टले गर्ने निर्णयहरू आफ्नो जनताको स्वार्थ नमिसिएपछि जनतालाई त्यसले के खुसी बनाउँछ? अब तपाईको सरकारले संवैधानिक रूपमा गर्न पाउँथ्यो होला, युवराजीलाई अर्थमन्त्री बनाउनु पनि संवैधानिक रूपमा ठिकै छ, सल्लाहकार बनाउनु पनि संवैधानिक रूपमा ठिकै छ, अमेरिकाको राजदूत बनाउनु पनि संवैधानिक रूपमा ठिकै छ, त्यो कानुनी हिसाबले कहीँनिर खनखोट छैन होला। तर यो कुरामा जनताले कहाँनिर के खुसी मान्ने वा जनताले कहाँनिर के गर्ने वा सरकारले गरिरहेका अहिले अनेक यो ठुल्ठुला कुराहरू छन्, त्यो कुराले जनताको आजको जीवनमा कहाँनिर के छुन्छ र जनताले खुसी मान्ने भनेपछि मूल रूपमा
तपाईँले हामीले हेर्नुपर्ने के हो भने सरकारको स्वार्थ र जनताको स्वार्थ जब बाजिन्छ, सरकारको स्वार्थ एकातिर र जनताको स्वार्थ जब एकातिर हुन्छ, परिस्थिति यस्तै आउँछ। र यो परिस्थिति अहिलेको यो इन्ट्रेस्ट नै नमिलेको परिस्थिति हो जनता र सरकार। दुईटा प्रश्न गर्छु त्यसपछि बिदा मागौला सर। अब लोकतन्त्रमा हाम्रो चाहिँ पार्लियामेन्ट्री सिस्टममा चाहिँ सत्ता पक्ष त हुने नै भयो, त प्रतिपक्षी पनि हुँदो रहेछ। प्रतिपक्षीको काम चाहिँ सडकमा देखिएका आवाजहरूलाई चाहिँ सरकारलाई झकझक्याउने, सरकारलाई चाहिँ गलत गरिरहेका छन् भने त्यसलाई सच्याउनका लागि चाहिँ बाध्य गर्ने। संसद भनेको चाहिँ विपक्षीको हुन्छ, प्रतिपक्षीको हुन्छ भनिन्छ, तर यहाँ त प्रतिपक्षी पनि खोज्नुपर्ने बेला छ। आम जनताले सत्तारूढ दललाई, सरकारलाई त सडकमा पाएनन् नै, तर प्रतिपक्षीलाई पनि पाएनन्, यस्तो पनि हुन्छ होइन। यो प्रतिपक्षका खास गरिकन तपाईँको दुईटा भूमिका हुन्छन्, तीनटा भूमिका हुन्छन् खास गरी। एउटा त सरकारले जुन नीतिगत रूपमा गरिरहेको नचाहिँदो हुन्छ, नीतिगत रूपमा सरकारले गरेका जुन अप्ठ्याराहरू हुन्, सरकारले गरेको जुन एक खालले नचाहिँदो कुरा हो, त्यसलाई पोलिसीका हिसाबले भटाफट गर्नु, पोलिसीका हिसाबले, नीतिका हिसाबले त्यसलाई आलोचना गर्नु र जनतासँग जानु। दोस्रो, त्यति भइसकेपछि संसदमा आफ्नो प्रभावकारिता देखाउने। अब संसदभित्र बहस छलफल गरेर संसदलाई अलिक प्रभावकारी बनाउने, रचनात्मक बनाउने र त्यहाँ एउटा त्यो थलो प्रयोग गर्ने। र तेस्रो, नीतिको कुराले पनि संसदको कुराले पनि भएन भने तेस्रो सडकमै आउने हो प्रतिपक्षको भूमिका। तर नेपाली कांग्रेसको अहिलेको नेतृत्व कस्तो छ भन्नु होला भने, खास गरी शेरबहादुरजीको नेतृत्व वा नेपाली कांग्रेसको अहिलेको नेतृत्व चाहिँ यो प्रतिपक्षी हुनका लागि नै होइन, यो रुलिङ क्लास जस्तो हो। यो आफू अहिले सरकारमा त छैन, सरकारभन्दा त बाहिर छ यो अहिले कांग्रेस, तर कस्तो हुन्छ रुलिङ क्लास, एउटा चाहिँ रुलरकै एउटा अंग जस्तो, शासककै एउटा अंग जस्तो, शासनकै मनोवृत्ति जस्तो। र कहिलेकाहीँ त मलाई के लाग्छ भने कांग्रेस प्रतिपक्ष हुनका लागि जन्मिएको हुर्किएको पार्टी नै हो, कांग्रेस सत्ता पक्ष हुनका लागि जन्मिएको हुर्किएको पार्टी हो। बीचबीचमा राजनीतिक आन्दोलन गर्यो त्यो बेग्लै कुरा हो, बीचबीचमा पञ्चायतको विरुद्ध लड्यो, के गर्यो त्यो बेग्लै कुरा हो। तर कांग्रेस चाहिँ खासमा शासकीय संस्कृति बोकेर आएको पार्टी हो, प्रतिपक्षी संस्कृति बोकेर आएको पार्टी होइन। र कांग्रेसले आफूलाई सत्तामा हुँदा शासकीय पार्टी र विपक्षमा हुँदा प्रतिपक्षी पार्टीमा रूपान्तरण गर्न सकेका छ। ओके, त्यसो भएको हुनाले कांग्रेसको विचारको पनि समस्या छ, नेतृत्वको पनि समस्या छ, अलि नेतृत्वमा बुढापाकाहरू पनि छन्। र कांग्रेसमा तपाईँको अर्को पक्ष चाहिँ मोबिलाइजेसन, परिचालन, जनता परिचालन गर्ने, संसदभित्र उपयुक्त रूपमा बहस गर्ने, त्यस्तो परिपाटी पनि कांग्रेसले आफूलाई व्यवस्थापन गर्न सकेका छैन। कांग्रेस आफै नै धेरै यति कोल्याप्समा छ, आफै धेरै यति भद्रगोलमा छ कि कहाँ यसले जनताका मुद्दा खोजेर सडकमा आएर जनतालाई भनेर संसदमा गर्न सक्ने अवस्था नै छैन। कांग्रेस महाधिवेशन आइरहेको छ, महाधिवेशनको एउटा चटारोमा कहाँको जनता, त्यो भयो हुनाले कांग्रेसभित्र आफ्नै धेरै समस्याहरू छन्, त्यसले गर्दा जनताका समस्यामा मिसिनै सकेका छैन। ओके, अन्तिम प्रश्न गरे सर। एउटा स्थायी सरकार दिन्छु भनेर प्रतिबद्धता गरेको दल प्रचण्ड बहुमतका साथ सरकार सञ्चालन गरिरहेको अवस्था छ। आम जनताले अपेक्षा गरे अनुसार सरकार चलिरहेको छैन भने हाम्रो बहस पनि अघि हामीले गर्यौं। हामीले 2.5 वर्षमा जे अनुभूत गरेका छौं, यो सरकारको कार्यशैलीलाई लिएर, यो सरकारको निर्णयहरूलाई लिएर, यो सरकारका कार्यक्रमहरूलाई लिएर, यो सरकारका गतिविधिहरूलाई लिएर, अब बाँकी समयलाई चाहिँ यदि हामीले पूर्वानुमान गर्नु पर्यो भने हाम्रो प्रणालीको, हाम्रो सिस्टमको, हाम्रो अपेक्षाको, हाम्रो चाहनाको, हाम्रो भविष्यको चाहिँ बाटो चाहिँ कस्तो देख्नु भएको छ? यसले चाहिँ दूरगामी रूपमा पार्ने चाहिँ असरहरू कस्ता छन्? पहिला अब बाँकी हाम्रो यो 2.5 वर्ष सरकारले धेरै बाटो फेर्ला, आफ्नो विचार फेर्ला, आफ्ना मूल्य मान्यताहरू फेर्ला र जनताकोमा आइपुग्यो भनेर आशा गर्ने ठाउँ पाउँछ। र अर्को तपाईँको यो नेकपा जुन हो सरकार होइन कि नेकपाले यो सरकारलाई ठिक ठाउँमा ल्याउने प्रयास गर्ला, नेकपाले सरकारलाई तानेर जनताको घरमा ल्याइपुर्याउला वा दैलोमा ल्याइपुर्याउला भनेर आशा गर्ने पनि ठाउँ पाउँछ। त्यसो भएको हुनाले हाम्रो अहिले तत्काल नेपालको राजनैतिक हेर्दाखेरि बडो अप्ठ्यारो, निराशा जस्तो देखिन्छ तत्कालको लागि। तर दीर्घकालमा यही राजनैतिक कोर्स सँगै रहिरहँदैन होला।
तर अहिले चाहिँ तत्काल अप्ठ्यारै देखिन्छ। अहिले जुन भर्खरै हामीले प्राप्त गरेको यो जुन चाहिँ एउटा नयाँ सिस्टम छ, यसले त राजनीतिक दलहरूको कारणले चाहिँ भोलिका दिनमा यसप्रति आम जनताको वितृष्णा, आम जनताको यसप्रतिको चाहिँ भावना, आम जनताको सोच परिवर्तन भयो भने फेरि त अप्ठ्यारो आउने सम्भावना त जीवितै रहन्छ नि सर। त्यता पनि नजाला, त्यति साह्रै उल्टो बाटो पनि नजाला, जनताको पुरानोतिर फर्काउने कुरा पनि हुँदैन, जनताले त्यस्तो पनि सोच्दैनन्, जनताले अगाडि नै जाने कुरा सोच्ने हो। किनभने सरलाई थाहै छ केही दिन अगाडि मात्रै काठमाडौँको सडकमा एउटा नारा फेरि घन्कियो, जुन नारालाई हामीले निकै त्याग बलिदानका साथ चाहिँ बिदाबारी गर्यौँ। फेरि ती नारा चाहिँ सडकमा चाहिँ समाजका एक तबका एक वर्गले त घन्काउन थालेका छन्। म अहिले चाहिँ यो सार्वजनिक के अरे सडकमा लगाइएको त्यो नारा पुरानो सत्ता, खास गरी राजाको कुरालाई इङ्गित गर्न खोज्नु भएको तापनि लामो समयसम्म देशलाई यत्रो शोषण गरेको, यत्रो नेतृत्व गरेको राजाले आफ्नो पक्षमा म पनि जीवितै छु है भनेर त्यो क्याम्पेन गर्नु, म त्यसलाई साह्रै धेरै केही अस्वाभाविक उपद्रव पनि ठाने। त्यसले राजनीतिमा तात्विक असर पनि गर्दैन र हामी पुरानोतिर फर्किँदा पनि फर्किँदैनौँ। तर मूल प्रश्न के हो भने हामी त्यतामा सम्भावना देख्दैन, त्यो चान्स छैन। तर मूल प्रश्न के हो भने हामीले गणतन्त्रपछि, संघीयतापछि अलिकति जनताको जीवनस्तर योभन्दा राम्रो होला भन्ने जुन हामीले अपेक्षा गरेका थियौँ, जुन हामीले आकांक्षा गरेका थियौँ, जुन हामीले सोचेका थियौँ, त्यो चाहिँ हाम्रो अहिले पुरा भएको छैन। त्यसले तत्कालका लागि एक खालको अप्ठ्यारो छ। तर तपाईँले भनेको त्यहाँतिर चाहिँ राजनीति पुग्दैन, त्यता पुग्ने चान्स छैन, राजनीति धेरै अगाडि बढी छ। ओके सर, म धन्यवाद दिन चाहन्छु यसरी चाहिँ भर्चुअली जोडिएर आफ्ना कुराहरू हामीसँग सेयर गर्नुभयो। आम जनता निकै चिन्तित छन्, आम जनताले सरकारबाट थुप्रै अपेक्षाहरू गरेका छन्, आम जनताले अझै पनि यो सरकारबाट आश गरेकै छन्। अझै पनि सरकारले चाहिँ आम जनताका विषयवस्तुहरूलाई गम्भीरतापूर्वक लिन जरुरी छ र सरकारका काम कर्तव्य अधिकारका बारेमा आम जनताले बुझाइराख्नुपर्छ जस्तो जरुरी छैन। सरकार जवाबदेही, उत्तरदायी र आम जनताका मागप्रति चाहिँ गम्भीर भयो भने सम्भवतः जुन असन्तुष्टि देखिएका छन् समाजमा, त्यस असन्तुष्टि सायद दीर्घकालीन नभएर क्षणिक हो जस्तो देखिएको छ। समय र संवादको लागि म धन्यवाद। केही छुटाएको छु भने सर म 1 मिनट समय उपलब्ध गराएँ हजुरलाई। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस्। नमस्कार।